नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपाभित्र यति बेला के हुँदैछ आज हामी फेरि जान्ने प्रयास गर्नेछौँ। सरकारको एकलौटी सञ्चालन गर्ने मौका र अवसर पाउँदा पनि नेकपा पार्टी ठुलो दल संसदको आफै दलदलमा किन फसिरहेको छ? पटक पटकको निकास खोज्ने प्रयासहरू किन निरर्थक बनिरहेका छन्? आज हामी यो विषयमा नेकपाकै युवा नेताबाट जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। अब नेकपा के साँच्चैकै निकास दिन नसक्ने हो भने के फुटको दिशामै अघि बढेको हो त? नेकपाका युवा नेता के भन्छन्? आज हामी फेरि जान्ने प्रयास गर्नेछौँ। यस विषयमा छलफलको लागि हामीसँग पूर्व उद्योग मन्त्री एवं नेकपाका सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कर्णबहादुर थापा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। थापाज्यू, स्वागत छ। धन्यवाद। म सिधा प्रश्नमा जाउँ? हुन्छ। अब सत्तारूढ दल नेकपा फुटको दिशामै अघि बढेको हो। नेकपा फुटाउन खोज्नेहरू, हिजै जुट्न नदिन चाहनेहरू धेरैपल्ट निराश भएका छन्, फेरि पनि निराश हुन्छन् र नेकपा फुट्दैन, फुट्ने कुनै सम्भावना छैन। फुटको पक्षमा नेकपाको पन्थी पनि छैन, नेपाली जनता पनि छैनन् र यो कसैको पनि आवश्यकता होइन। केही मान्छेहरूको लहड हो, पूर्वाग्रह त्यहाँ छ, प्रतिशोध सान्ने केही नियतहरू त्यहाँ छन्। अब पूर्वाग्रहमा आधारित, प्रतिशोधमा आधारित सोचका आधारमा पार्टी फुटाउने, त्यो पनि सरकार सञ्चालन गरिरहेको पार्टी फुटाउने भनेको त सिधै त्यो राष्ट्रलाई नै नोक्सान पुर्याउने, यो प्रणालीमाथि नै आघात पुग्ने र त्यसमाथि प्रश्न चिन्हहरू उत्पन्न गर्ने यस्तो प्रकारको प्रतिगामी सोच भन्छु म त्यसलाई। त्यो पार्टीभित्र कसमा देखिन्छ यो चाहिँ यस्ता सोचहरू? यो सोच चाहिँ अब तपाईँहरूले नढाडिकन भन्नुपर्छ। अहिले यो पहिलेदेखि नै पार्टी एकताको पक्षमा पनि केही मान्छेहरू थिएनन्, पार्टी एकताको विरोध गर्न सकेनन्, पार्टी एकताले सकारात्मक परिणाम ल्यायो र पहिलेदेखि नै एउटा नेकपा एमालेमा मूलभूत रूपमा त्यो पार्टीको मूल नेतृत्वलाई मिल्न नदिने, प्रमुख नेतृत्वमा टक्कर गराएर मात्रै आफ्नो स्वार्थ सिद्धि गर्न पाइन्छ भन्ने मनोविज्ञानबाट ग्रसित भएका या प्रमुख नेताहरूको शक्ति हुन्छ नि, त्यो शक्तिलाई उपयोग गरेर आफ्नो व्यक्तित्व विकास गरिरहेका अनेक पटक तिनै मान्छेहरू चाहिँ अहिलेको यो पार्टीका मूल नेताहरू अहिले भन्नाले पार्टीका मूल नेता अहिले कमरेड केपी शर्मा ओली र कमरेड पुष्पकमल दाहाल प्रचण्ड दुईजना नेता हुन्। अब उहाँहरूलाई मिल्न नदिएका निम्ति यो कोसिस भइरहेको छ। यो पार्टी बाहिर कि पार्टी भित्रैबाट? पार्टी भित्रैबाट। बाहिरबाट त अहिले सब यति षड्यन्त्र भइरहेछ अहिले, एकदम फुटोस् नै भन्ने चाहन्छन् उनीहरू कब्जाको लागि। फुट्यो भने पनि त्यसलाई मतलब छैन, त्यो गैर जिम्मेवार छन्, त्यसलाई कहाँ पुगाउने यो देश भन्ने पनि छैन। अहिले नेपाली पनि माथिल्लो तहमै हुनुहुन्छ नि, होइन? एकदमै माथिल्लो तहमा भएर त यो प्रबन्ध भइरहेछ त। अब यी मान्छेहरूको अब अलिकति राम्रो गरिकन अगाडिदेखिको इतिहास पल्टाएर हेर्नुभयो भने हरेक मान्छेको व्यक्तित्व विकासका आफ्ना आफ्नै फरक पृष्ठभूमि हुन्छन् नि, ती मान्छेहरूको पृष्ठभूमि नै त्यस्तै छ। म यहाँलाई रोकेँ है। हजुर। तपाईँको अहिले अनुहार हेर्ने र टेलिभिजनमा हेर्ने र तपाईँको अभिव्यक्तिलाई बुझ्नेहरूले एउटा युवाधारको, एउटा सशक्त उम्मेदवारको रूपमा तपाईँलाई लिन्छ पार्टीभित्र र युवा अवस्थामै उद्योग मन्त्री भइसक्नु भएको छ। तपाईँको अलिकति विगतलाई हेर्ने भने ल क्याम्पसमा अनुराग सुब्बाको अध्यक्ष भइसकेको पनि ब्याकग्राउन्ड विद्यार्थी कार्यकालमा, होइन? त्यसकारण यस्ता छवि भएका विद्यार्थी ब्याकग्राउन्डबाट आएकाहरू लटरपटर कुरा गर्दैनन्, सिधा कुरा गर्छन् भन्ने आम नागरिकको विश्वास हो। अब भन्नुहोस्, तपाईँले अघि भन्नुभएको छ प्रतिशोधपूर्ण पनि छ र पार्टीलाई आफ्नो कब्जा, नेतालाई आफ्नो नजिकको आयो भने फाइदा लिन पाइन्छ भनेर जो अगाडिदेखि चाहिँ ललाइ थिए र फाइदा लिइरहेका थिए, उनैका षड्यन्त्र अहिले भइरहेछ फुटाउने उद्देश्यमा भनेर भन्दाखेरि अलिकति सङ्केत गर्न सकिन्छ? अलि बुझिने, नागरिकले बुझिने गरेर? नागरिकलाई थाहा छ त्यो कुरा। त्यो सबैले नेपाली राजनीतिमा आएका, खास गरिकन अलि शीर्ष तहमा पुगेका, पार्टीको केन्द्र तहमा पुगेका पदाधिकारी भएका सबै मान्छेलाई अधिकांशले चिन्दछन्। अब आम मान्छेले त कसैलाई पनि चिन्दैन। तर चिनाउन जरुरी छ। चिन्ने बेला पार्टी फुट्नु हुँदैन र स्थिर सरकारको लागि, स्थिर राजनीतिक स्थिरताको लागि जुनसुकै पार्टी होस् एक भएर अगाडि बढ्नुपर्छ भनेर आम नागरिक र मतदाताको अहिले उद्देश्य रहेको छ र चाहना पनि त्यही रहेको छ। यस्तो बेलामा पनि सत्तामा पुगेको कम्युनिस्ट पार्टीलाई फुटाउनु खोज्ने त्यस्ता तत्त्वहरू, व्यक्तिहरू को हुन् त?
अब व्यक्तिको ठ्याक्कै नाम भन्नु त्यति शोभनीय हुँदैन, राम्रो पनि हुँदैन। म लिउँ त नाम प्रवृत्ति चिन्तनहरू त्यस्ता छन्। त्यस्ता चिन्तन र प्रवृत्तिहरू हिजो पनि थिए। यो अमूर्त कर्णबहादुर थापासँग अन्तर्वार्ता ल्याए जस्तो हुँदैन? होइन, म अलिकति भनिहालौँ त्यसपछि भन्नु होला। अनि मेरो चाहिँ भनाइ के हो भन्नुहुन्छ भने अहिले सोझै पार्टी फुट भनेर कसैले पनि भन्न सक्दैन। गतिविधि र क्रियाकलाप उनीहरूका उद्देश्य र उनीहरूले अगाडि सारेका मुद्दा हुन्छन् नि। अहिलेको बेलामा केपी शर्मा ओली नेकपाको शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली अध्यक्ष, यो पार्टीलाई यहाँसम्म ल्याइपुर्याउनका निम्ति प्रमुख भूमिका निर्वाह गर्ने मान्छे। अरूले गर्नु भएको छैन भनेको छैन नि। फेरि केही मान्छेले फेरि यस्तो भन्ने बित्तिकै के गर्नुहुन्छ भने न हाम्रो त नामै लिएन भन्नुहुन्छ। योगदान त 100 करोड लाखौं करोडौं मान्छेको छ, सबैको नाम लिएर त साध्य हुँदैन। एउटा अभियानको एउटा कुनै आन्दोलनको या लडाईँको सङ्घर्षको जेसुकैको पनि एउटा नायक त हुन्छ। त अहिलेको सन्दर्भमा नेकपालाई यहाँसम्म ल्याइपुर्याउने प्रमुख नायकका रूपमा केपी शर्मा ओली हुनुहुन्छ। त्यो भनेको अनि गएको 74 सालको आम निर्वाचनको मतपरिणाम त्यति मात्रै होइन, कम्युनिस्ट आन्दोलनको विकास, कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने, कम्युनिस्ट आन्दोलनलाई जनताबाट निर्वाचित गराउने भिन्न धारको समेत त्यो नेतृत्व गरेको मान्छे। तर सर्वोच्च विस्तारमा त उहाँभन्दा अरू नेताहरूकै योगदान बढी थियो। ठिक छ, अरूको पनि योगदान छ र त विभिन्न ठाउँमा हुनुहुन्छ त। उहाँहरू पनि पूर्व प्रधानमन्त्री हुनुभयो, पार्टीका अध्यक्ष हुनुभयो, महासचिव हुनुभयो। योगदान कसैको छैन भने होइन, योगदान उहाँहरूको आफाले भइकन उहाँहरू आफाले ठाउँमा हुनुहुन्छ नि त। उहाँहरूलाई त कसैले हटाउँ भनेको त छैन। अहिले म के भन्ने थिएँ तपाईँलाई भने, अनि प्रमुख नेतालाई नै हटाउने भनेपछि त्यो विभाजनको प्रस्ताव हो कि होइन? विभाजनका निम्ति गरिएको कोसिस हो कि होइन? जो मान्छे चाहिँ प्रमुख छ र त्यो सम्पूर्ण रूपमा इतिहासका कुनै पनि कालखण्ड कसलाई केलाउन सकिन्छ त्यसका निम्ति, यो त छोटो समयमा त्यो गर्न नसकेला, तर कसलाई केलाउने हामीसँग त्यो आधारहरू छ, जति पनि आधार दिन सकिन्छ। अनि उनीहरूलाई अब हटाउने भन्ने भन्यो भने सिङ्गै देश अहिले केपी ओलीको आवश्यकता छ भन्छ। अनि जो मान्छेहरू विरोधी विपक्षीहरू अहिले नेपाली काङ्ग्रेसलाई सोध्नुहोस् त, भित्रबाट उहाँहरू के भन्नुहुन्छ भने यो राजनीतिक स्थिरता सहितको समृद्धि जो हामीले एउटा प्रणाली नयाँ ढङ्गले भिन्न ढङ्गले चलाउँ हामीले जो भन्यौँ नि, हिजोको भन्दा फरक ढङ्गले चलाउँ भनेको भन्ने सबै मान्छेहरू उहाँका आलोचकहरूलाई अहिले हेर्नुहोस् त टेलिभिजनमा ल्याउनु कसैलाई पनि अहिले केपी ओलीले मात्रै यो राष्ट्रको अभिभावनालाई धान्न सक्छन्, अहिलेका समस्यालाई समाधान गर्न सक्छन्। अहिले त भारत जस्तो देशले चाहिँ यत्तिकै खाउला गरिरहेछ भने भारतीय मिडियाहरू हेर्नुहोस्, भारतीय नेताहरू हेर्नुहोस्, हाम्रो प्रधानमन्त्रीलाई उनीहरू सडकमा ल्याइदिन्छौँ भन्छन्, रावण जस्तो हामीले ठिक पारिदिन्छौँ भन्ने आछन्। अनि यस्तो बेलामा उहाँले त दृढतापूर्वक दिनु भएको छ, लड्नु भएको छ। त यति मात्रै होइन, अरू सम्पूर्ण सन्दर्भहरूमा संविधान जारी गर्ने बेलामा भन्नुहोस्, यो देशमा चाहिँ के अरे जातीय ढङ्गले राज्य बनाउने कुरा भएका थियो, क्षेत्रीयताका ढङ्गले विखण्डन गर्ने कुराहरू भएका थिए, ठुल्ठुला साम्प्रदायिक दङ्गाहरू सृजना गराउने योजनाहरू भएका थिए। ती सबै बेलामा अनि केपी ओलीले गाली खाएर उहाँले उभिनुपर्ने राष्ट्रका पक्षमा, देशको पक्षमा, एकताको पक्षमा, नेपालको सार्वभौमसत्ताको पक्षमा, नेपालको स्वाभिमानको पक्षमा चाहिँ केपी ओलीले जम्मै ती विखण्डनवादीहरूको गाली कसले खायो त? अरूले त गाली खान डराएर अनि त्यसपछि त्यो अप्ठ्यारो मानेर लोकप्रियता हुनका निम्ति अब होइन जातको पनि राज्य हुन्छ, क्षेत्रको पनि राज्य हुन्छ, यो त भनेकै हुन् नि, यो भाषाको पनि राज्य हुन्छ भनेर हिँड्थ्यो नि त। के का लागि भन्दाखेरि लोकप्रिय भन्नका निम्ति। लोकप्रिय भनेर मात्रै देश बन्दैन, अप्रिय कुरा गर्नुपर्छ र सही भन्नुपर्छ। हो त्यो प्रवृत्तिको त्यो चिन्तनको नेतृत्व पनि केपी शर्मा ओलीले गर्नुहुन्छ। यो कसैलाई त्यो अप्ठ्यारो मानेको भएर नि इतिहासका तथ्यहरूले त्यो देखाउँछ नि, हो अब उहाँलाई चाहिँ हटाउने अरे अहिले, अनि के का निम्ति हटाउने, अनि हटाएर अब के लागि पार्टी फुटबाट बस्नको लागि उहाँले हट्दाखेरि सजिलो हुन्छ भन्ने आशय देखिन्छ अरू नेताहरूको। अब त्यही त भने अब यस्तो पनि कुनै कुरा होला त भने कि जसले देशको मानव उदाहरणका निम्ति एउटा मैले यो कुरा अन्त पनि भनिसकेको छु, तपाईँलाई पनि भन्न चाहन्छु, सारा पौरख लगाएर मेहनत गरेर घर बनाएर सबै चिज गऱ्यो, अनि त्यसपछि अब यो घरको समृद्धिका निम्ति तपाईँ मुख्य मान्छे, यो बनाउने मान्छे चाहिँ तपाईँ छोडिदिनुहोस्, अब म बस्छु यो घरमा त भन्न कसैले भन्यो भने, अनि त्यसपछि हो त घर बचाउनका निम्ति छोड्नु राम्रो हो भनेर भन्यो भने त्यो के यथार्थवादी कुरा हुन्छ? त्यो सत्य हुन्छ? सामाजिक सञ्जालहरूमा पनि एउटा कमेन्ट देखिन्छ नि, घर जसको हो घरधनीलाई चाहिँ डेरावालले निकाल्न खोज्यो भनेर चाहिँ सामाजिक सञ्जालहरूमा पनि केही भाइरल भएको छ, के त्यस्तै हुन्छ? अब त्यसो भन्दा कसैलाई चित्त दुख्ला, सबैको घर हो यो। म बरु के भन्छु भन्नुहुन्छ भने अहिले यो घरलाई अझ बलियो बनाऊ,
अझ यसलाई काहीँ किलाकाटाहरू कमजोर भएका छन् त्यसलाई बलियो गरी ठोकौँ, अझ तला थपेर अझै कम भएको छ भने अझ तला थपौँ, राम्रो बनाऊ। तर मैले पनि योगदान गरेको थिएँ, कतिले त यस्तो पनि भन्ने मैले सुनेको छु, मेरो योगदान छैन र भनेर। अनि घर निर्माणको सन्दर्भमा आफूले गरेको योगदानको मेरा यसमा चाहिँ 500वटा इँटा मैले लगाएको छु, ती चाहिँ निकाल्छु भन्ने कसैले भन्यो भने त्यो घर रहन्छ त? रहँदैन नि। योगदानै गरेको छ भने पनि घर भत्काउने प्रकारका गतिविधिहरू जसले गर्छ त्यो भनेको त्यो घरको विनाशक हुन्छ। अहिले ठिक त्यसै गरिकन हाम्रा केही नेताहरू सम्मानका साथ उहाँलाई भन्न चाहन्छु, उहाँहरूको योगदान छ भन्ने कुरा चाहिँ किन बिर्सनुहुन्छ त? योगदान छ र त अगाडि बढाउनु पर्छ त। हजुर, म तपाईँसँग सहमत भएँ, योगदान छ त्यसकारण सँगै बस्नु भनेर तपाईँको भन्दै हुनुहुन्छ होइन। तर योगदान दिएका पार्टीका शीर्ष नेताहरूलाई किनारा लगाउँदै पार्टीको निर्देशन नमान्दै र एकलौटी रूपमा प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओली चल्न खोजेपछि विरोधको स्वर त आउनै भयो नि। ठिक हो, म त्यसमा अलिकति तथ्याङ्कहरू तपाईँलाई सार्छु। यो तथ्यहीन ढङ्गका प्रचार गरेर त काहीँ पनि पुगिँदैन। केपी शर्मा ओली 9 राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष बन्नुभयो। 9 राष्ट्रिय महाधिवेशन पछिका सबै निर्णय सर्वसम्मतिले भएका छन्। स्थायी कमिटी सर्वसम्मतिले बन्यो, पोलिट ब्युरो सर्वसम्मतिले बन्यो, केन्द्रीय कमिटी सर्वसम्मतिले बन्यो, कार्यविभाजन सर्वसम्मतिले भयो। म 8औं राष्ट्रिय महाधिवेशनदेखि केन्द्रीय कमिटीमा छु। 8औं राष्ट्रिय महाधिवेशनमा झलनाथ खनाल चाहिँ हुनुभएको थियो अध्यक्ष। त्यो बेलामा केन्द्रीय कमिटीमा हामी निर्वाचित भएर आयौँ। त्योभन्दा पछि सबै कुरा चाहिँ निर्वाचनबाट भयो, पोलिट ब्युरो पनि निर्वाचनबाट भयो। पोलिट ब्युरो त छैन नि अहिले छैन, भएको भए त्यो पनि एमाले उताको पनि म कुरा गर्छु। अब यी अहिलेका प्रमुख नेताहरू हाम्रा छन् नि, उहाँहरूका पृष्ठभूमि फरक छन् अलिकति। त्यो कुरा अहिले सञ्चार माध्यमहरूमा ठिक ढङ्गले गएको छैन। प्रचण्ड गौडले कस्तो पार्टी चलाउनु भयो त भन्दाखेरि उहाँको जुन बेलामा पार्टी नेता बन्नुभयो कहिले उहाँ दोस्रो हुनु परेन, कहिले पनि बाधा व्यवधान उहाँले भोग्नु परेन। उहाँलाई आवश्यक परेको बेलामा केन्द्रीय कमिटी कतिको भन्दाखेरि 5000 पनि बनाउनु भयो, त्यो पनि चल्यो। 100 को भन्नुभयो, त्यो पनि चल्यो। अनि 35 को भन्नुभयो, त्यो पनि चल्यो। होइन, सबै कमिटी विघटन भयो, अब चाहिँ हेडक्वार्टर मात्रै बाँकी छ भन्नुभयो, त्यो पनि चल्यो। त्यस्तो पार्टी उहाँले चलाएर आउनुभयो। उहाँको पृष्ठभूमि यस्तो छ। माधव गौडले जुन बेलामा नेतृत्व गर्नुभयो उहाँको चाहिँ के थियो त भन्दा उहाँले 35 जनाको केन्द्रीय कमिटीको पहिले नेतृत्व गर्नुभयो। त्यसमध्येमा 30 जना यति उहाँले जे भने त्यो मान्ने मान्छे थिए। अनि पछि 43 जनाको केन्द्रीय कमिटी भयो 7औं महाधिवेशनमा। 37 जना मान्छे उहाँका थिए। अनि 4-5 जना मान्छे मात्रै उहाँले मन नपराएका मान्छे पनि त्यहाँ आएका थिए। अनि त्यस्तो कमिटी उहाँले चलाउनु भएको। त्योभन्दा पछि उहाँ नेतृत्वमा आउनु भएको छैन। जेएन गभर्मेन्ट आउनुभएको बेलामा हामी लोकतान्त्रिक अभ्यास भनेर 8औं राष्ट्रिय महाधिवेशनमा गयौँ। त्यो बेलामा हाम्रो 115 जनाको केन्द्रीय कमिटी भयो। त्यसमध्येमा फुल केन्द्रीय सदस्य 85 जना र 30 जना चाहिँ वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्थ्यो। भनेपछि त्यहाँनिर चाहिँ कमिटी प्रणाली चलाउन कमिटी नयाँ अभ्यासमा त्यो सोच भनेको चाहिँ केपी शर्मा ओलीको थियो। अध्यक्ष उहाँ भन्नुभयो भने चाहिँ उहाँले त्यो बेलामा कयौँ चिजहरू ठिक ढङ्गले चलाउन सक्नु भएन। तर भन्नुको मतलब के त्यति सहज थिएन जति प्रचण्डले चलाएको, जति माधव गौडले चलाएको जस्तो कमिटी उहाँलाई परेन। मनोनित मात्रै हुन्थ्यो, पछि चाहिँ निर्वाचित भयो। अब 8औं राष्ट्रिय महाधिवेशनमा अगाडि हामी कहाँ पुगेका छौँ भने नेपालको कम्युनिस्ट आन्दोलन कहाँनिर पुगेको छ भन्नुहुन्छ भने विश्व कम्युनिस्ट आन्दोलनका निम्ति नै नयाँ शिक्षा। हामीले पार्टी कार्यकर्तालाई सार्वभौम बनायौँ। भन्नुको मतलब पार्टीका नेताले टीका लगाएर मात्र नेता हुन सक्दैन। कोही पार्टीको नेताले नेता बन्न नदिँदैन पनि मान्छे नेता नबन्ने हुँदैन। त्यो प्रणालीमा हामी गयौँ। त्यो कसरी भन्नुहुन्छ भने टिमै बने पनि पार्टीको नेताले के गर्ने भयो भन्दा आफ्नो टिममा पो त्यसले राख्न सक्छ। टिमका मान्छे सबैले जिताएका छन् त। 8औं राष्ट्रिय महाधिवेशन त्यो भएन, 9मा पनि त्यो भएन। भनेपछि अहिले हामी सार्वभौम बनाएका छौँ पार्टी कार्यकर्तालाई। यहाँ अहिले भ्रम के भएको छ भनेपछि हामी त हाम्रा पार्टीका कार्यकर्ताले दिएको जो हामीलाई म्यान्डेट दिएको छ नि, हामीले महाधिवेशनबाट हामीले प्राप्त गरेको हो नि त। अब हामीलाई कसले हटाउन सक्छ अथवा अहिलेको अध्यक्षलाई कसले हटाउन सक्छ त भन्दाखेरि तिनै सार्वभौम कार्यकर्ताले मात्रै हटाउन सक्छ। हामीले एउटा विधि अवलम्बन गर्ने अनि मन लागेको बेलामा अर्को गर्ने, जुन बेलामा मन लाग्यो त्यो बेलामा विधि बदल ल्याउने। अहिले यो दाबी गर्दै हुनुहुन्छ कि पहिला बरु थितिमा थिएन, विधिमा थिएन, पद्धतिमा थिएन, तर अहिले चाहिँ नेकपाका सङ्गठनहरू र विभागहरू विधिसम्मत पद्धतिसम्मत चलिरहेका छन्, त्यसकारण आपत्ति जनाउनु पर्दैन भन्न खोजेको। मैले यसो मैले भन्न खोजेको के भने अलिकति फरक फरक प्रकारको परिस्थिति छ। हरेक चिजको संसारभरिका सिद्धान्त, संसारभरिका राजनीतिक विचार, कार्यक्रम कुनै पनि विद्वानलाई सोध्नु होला, त्यसको सन्दर्भ हुन्छ जहिले पनि। समय र सन्दर्भलाई परिस्थितिलाई छोडेर कुनै सिद्धान्त संसारमा लागू हुँदैन, अहिलेसम्म उत्पत्ति भएको पनि छैन। नेकपाको सन्दर्भ के हो त? नेकपाको सन्दर्भ भने के हो भन्नुहुन्छ भने हामीले दुईटा पार्टी मिलायौँ।
दुईटा पार्टी मिलाउन प्रमुख भूमिका कसले खेल्नुभयो भन्दा दुईटा अध्यक्ष अहिले जो हामीले राख्यौँ, केपी शर्मा ओली, पुष्पकमल प्रचण्ड। उहाँले पार्टी विघटन गर्नुभयो, हामीले मान्यौँ। पुरानो एमाले पनि विघटन भयो, पुरानो माओवादी केन्द्र पनि विघटन भयो, त्यो पनि मान्यौँ। त्योभन्दा पछि दुईटा अध्यक्ष बन्नुभयो। त्यसपछि हामीले त्यस सन्दर्भलाई त्यो किन हामीले गरेका थियौँ त भन्दा दुईटा फरक पार्टी उत्तिकै शक्तिशाली पार्टी, कम बेसी नभन्यौँ, अहिले बराबरीकै मान्थ्यौँ न होइन। बराबरीकै पार्टीलाई अब एक बनाएपछि त त्यो एक हुनका लागि पनि त समय लाग्छ नि। दुईटा ठुल्ठुला खोला मिसिँदा त एउटै तल बन्नका लागि समय लाग्छ भने पानी मिसिन समय लाग्छ, त्यो त प्रकृति हो। अलिकति म भन्न टुङ्गै हालेको कुरा। अनि त्यसपछि त्यस कारणले दुईटा मनोविज्ञानहरूलाई सँगै लैजानुपर्छ भनेर सहमतिभन्दा अर्को विकल्प छैन भनेर हामीले अन्तरिम विधान बनायौँ। अन्तरिम विधानको अवधि छ नि त, अन्तरिम काल समाप्त भइसकेपछि मात्रै अन्तरिम विधानको समय सकिन्छ। त्यो भनेको महाधिवेशनमा नभइकन हाम्रो अन्तरिम काल सकिँदैन। तर महाधिवेशन पनि कहिले गर्ने? महाधिवेशन भन्ने शब्द मात्रै राखेर त भएन। हाम्रो केन्द्रीय कमिटीको बैठकले यो विगतमा सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकले के भन्यो भने 2077 सालको चैत र मसान्तभित्र महाधिवेशन सम्पन्न गर्ने भनिसक्यौँ। अहिले त सबै मान्छेहरू केमा लाग्नु पर्यो भने महाधिवेशनमा केन्द्रित हुनु पर्यो नि त। एकता हुँदा नै 77 चैतमा पार्टीको महाधिवेशन एकता महाधिवेशन गर्ने भन्ने थियो। पहिलेदेखि नै महाधिवेशन त एकता महाधिवेशन गर्ने भन्ने थियो। के कारणले थियो भने त्यो पनि बताउँ तपाईँलाई। दुईटा पार्टी छन्, दुईटै पार्टीमा अब एकताको महाधिवेशन भएन र त्यहाँनिर चाहिँ प्रतिस्पर्धा भयो। एउटा सिङ्गै प्यानल हार्यो, अर्को सिङ्गै प्यानल जित्यो। मानौँ यस्तो पर्न गयो कि सिङ्गै माओवादी केन्द्रकारी मात्रै जिते, अर्थात् सिङ्गै पूर्व एमालेकाले मात्रै जिते भनेपछि त पार्टी एकता फेरि हुने भएन नि त। हो, त्यस कारणले सहमतिको महाधिवेशन बनेका हौँ। मैले यो पृष्ठभूमि तपाईँलाई किन भनिदिएको छु भने सन्दर्भ भने नि मैले हामीले एउटा सन्दर्भ छ र हामी एक ठाउँमा पुग्नुपर्ने छ, त्यसको अवधि छ। त्यो अवधिभन्दा बिचमै अर्को बाटो तपाईँले हिँड्नुभयो भने फेरि हामी अराजकतामा जान्छौँ। भनेपछि हामी ठिक अवधि भनेको आउने चैत, अवधि भनेको आउने चैतमा भए आउने चैत होइन, मङ्सिरमै गरौँ होइन, भदौमै गरौँ भन्ने कसले नाइ भनेको छ भने कि। तर गर्न के पर्यो अगाडि चाहिँ गर्नु भएन भन्ने हो। नै गर्नु भएन भन्ने होइन, समय पनि चाहियो। समय किन चाहियो भन्दा समिति सदस्य त अहिले क्लियर भएको छैन। यो पार्टीको आन्तरिक मात्रै कुरा भयो भने समावेशमा म के भन्छु भने त्यस कारणले केले के गर्छ भन्ने बुझ्नु पर्यो कि। भनेपछि अबको अध्यक्ष छोड्ने भनेको महाधिवेशनबाट मात्रै हो, अहिले छोडिँदैन। मिल्दैन ल यो क्लियरै भयो। आम जनता यति भनेपछि बुझ्छन्। हजुर, युवा नेता कर्ण थापाले यति भनेपछि माउन्टेन टेलिभिजन हेर्ने नेपाली जनता, तपाईँका भोटर्सहरू, अरू शुभचिन्तक र आम नागरिकले बुझिहाल्छन् होइन। मेरो अघिको प्रश्नमा जान्छु। अब नेकपामा प्रतिशोध बढिरहेको छ र आफू निकटका नेतालाई चाहिँ स्थापित गर्न पाए र यो दुईटा अध्यक्षहरूलाई चाहिँ दायाँ बायाँ फर्काइरहन पाए र मिलन बिन्दुमा नपुर्याउन पाए हाम्रो फाइदा हुन्छ भनेर जो लाभ खोजिरहेका हुन्छ नि, त्यस्ता तत्त्व र व्यक्तिहरूलाई किन पर्दाफास नगर्ने? पर्दाफास भएर पटक पटक धेरै मान्छेहरू, ठुल्ठुला नाम भएका मान्छेहरू अहिले ती नामहरू खोज्नुपर्छ। ठुलो नाम त प्रधानमन्त्री केपी शर्मा ओलीकै आउँछ। मैले भन्नु खोजेँ उहाँले पहिले पनि थिए के, पहिले पनि थिए। मैले तपाईँलाई अगाडि थिएँ नि त, अगाडि पनि नकारात्मक प्रवृत्ति बोक्नेहरू त्यो बेलामा चाहिँ निकै चर्चित र ठुला थिए। त्यति बेला सङ्गठन प्रमुख भएकाहरू कि नभएकाहरू? सङ्गठनका प्रमुख भएका, पार्टीकै प्रमुख भएका, अनि त्यसपछि ठुल्ठुला नाम भएका, नामै सुन्दा पनि तर्सनु पर्ने नामहरू पनि कम्युनिस्ट आन्दोलनमा त्यो हराएका छन्, बिलाएका छन्, खोज्न गाह्रो हुन्छ अहिले। हो, अहिले पनि नकारात्मक प्रवृत्ति बोक्नेहरू अहिले पनि ठुल्ठुला नाम छन्। म व्यक्तिका नाममा जान अलि चाहना नराखेर मात्रै हो भनिन्थेँ, थाहा चाहिँ छ होइन। सजिलो बनाउँछु। मैले सिधा प्रश्न सोध्दैछु तपाईँलाई। अब अहिलेसम्मको परिस्थितिलाई हेर्ने हो भने अब तपाईँ त प्रधानमन्त्री केपी ओलीको विकल्पै खोज्न हुन्न भन्ने लाइनमा हुनुहुन्छ, तर त्यसबाहेकका पनि पार्टी एकीकृत भएर अगाडि बढोस्, पार्टी नफुटोस्, यही नेतृत्वले नै आगामी 5 वर्ष सरकार चलाओस् भन्न चाहनेहरू, पार्टी एकता खोज्नेहरू के भनिरहेका छन् भन्दाखेरि पार्टीले चाहिँ सरकार चलाउनु पर्ने ठाउँमा अहिले सरकारले पार्टी चलाउन खोज्दाखेरि यो अन्तर्कलह बढिरहेको छ, एउटा त्यो भनिरहेका छन्। अर्को कुरा, पार्टीको निर्देशन नै नमान्ने र व्यक्तिवादी हाबी हुँदाखेरि अहिलेको सङ्कटपूर्ण अवस्था आयो। त्यसकारण यसको निकास भनेको प्रधानमन्त्री केपी ओलीले पद छोड्यो भने मात्रै हुन्छ भनेर भनिरहेको अवस्था छ। जस्तै बालुवाटारले निकास दिन सकेन प्रधानमन्त्रीले बोलाएको बैठकले, त्यसपछि फेरि खुमलटारमा अर्का अध्यक्ष प्रचण्डको निवासमा बैठक भइरहेको छ। त्यो बैठकले पनि निष्कर्ष के निकाल्यो भन्दाखेरि अबको निकास भनेको प्रधानमन्त्री ओली नै हो। सबभन्दा पहिलो कुरा भनेको पार्टी भनेको र पार्टी अध्यक्ष र पार्टीलाई अलग अलग ढङ्गले व्याख्या गरिकन जो अहिले भ्रम सिर्जना गर्न खोजिँदैछ त्यो सरासर गलत कुरा हो। पार्टीको मुख्य नेता नै
मूलभूत रूपमा पार्टीको प्रतिनिधित्व गर्ने मान्छे हुन्छ। अब यहाँ पार्टीको कुन चाहिँ निर्णय छुट्टै भएको छ र कुनै ठाउँमा अहिले आकलन के गरिएको छ भने यो कुरा चाहिँ म सभासबै तपाईँलाई भनिदिनु राम्रो हुन्छ, सबैले बुझ्दा पनि ठिक हुन्छ। विगतका पार्टीहरूमा गुटहरू थिए, गुटका तर्फबाट मान्छेहरूको प्रतिनिधित्व भएको छ, त्यो के अरे सचिवालयमा पनि छ, अनि त्यसपछि स्थायी कमिटीमा पनि छ, केन्द्रीय कमिटीमा पनि छ। अब अहिले केही नेताहरूले के हिसाब गर्नुभयो भन्दाखेरि तिनी पुरानै कुराहरूको हिसाब गरेर अनि ल हामी यति छौँ, बहुमत अलमत भने त अहिलेसम्म अलमत बहुमत भएको छैन, कुनै कमिटीमा बैठकमा निर्णय त्यस्तो अलमत बहुमतको निर्णय भएको छैन। आकलन गरेको छ नि त्यो प्रधानमन्त्री ओली, पार्टी अध्यक्ष ओली चाहिँ अहिले अल्पमतमै हुनुहुन्छ भनेर त जनाएको छ नि। त्यो कुरा गलत छ भन्दैछु कि स्थायी कमिटीमा 44 मध्ये 30 जना प्रधानमन्त्री ओलीको विपक्षमा। त्यो कुरा भएको भए त कमरेडहरूले कुन कुन ठाउँमा भेला गरेर टाढामा भेला गरेर अस्ति निर्णय सुनाइसक्नुहुन्थ्यो। स्थिति त्यस्तो छैन, बाहिर गलत हल्ला चलिरहेको छ। स्थायी कमिटीमा गलत हल्ला भएन। अब नेकपा सचिवालयको बैठकमा, नेकपाको सचिवालयको बैठकमा त 9 मध्ये 6 त प्रधानमन्त्री ओलीको विपक्षमै हुनुहुन्छ। होइन, अब त्यो यदि उहाँहरूले ठ्याक्कै कुनै सन्दर्भमा देखाउन सक्नु भएको भए त हुन्थ्यो। त्यहाँ पनि फेरि अब मान्छे त तिनै हुन्, कहिले के भनेका छन्, कहिले के भनेका छन्, कुन मुद्दामा कता उफ्रिया छन्, कुनै मुद्दामा कता जानु भएको छ। अब यसले त के देखाउँछ भने हामीले भयङ्कर सम्मान गर्नुपर्ने नेताहरूको अपमान भइरहेको छ, किनकि एक ठाउँमा अडिनुहुन्न। आज एउटा सहमति गर्नुहुन्छ, त्योभन्दा पछि भोलि भन्नुहुन्छ कि ए होइन म त अलिकति त्यसमा झुकेँ क्या हो, अलिकति भएन, अझ मिलेन भन्नुहुन्छ। त्यो के कारणले भन्नु भएको छ भने मैले खोजेको, नेकपाले खोजेको, सिङ्गे नेपालले खोजेको, नेपाली जनताले खोजेको, नेकपाको पन्थीले खोजेको के हो भने छलफलहरू सैद्धान्तिक हुनु पर्यो, वैचारिक हुनु पर्यो, त्यो देशका सन्दर्भमा हुनु पर्यो, देश अगाडि बढाउने सन्दर्भमा हुनु पर्यो। हामी चाहिँ समाजवाद स्थापना गर्ने भनेका छौँ, नेपालको समाजवाद कस्तो हुन्छ, हिजोको रुसको जस्तो हुन्छ कि अहिलेको चिनिया विशेषतामा आधारित भनेको के अरे समाजवाद चाइनाको जस्तो हुन्छ कि कम्बोडियाको जस्तो हुन्छ कि या उत्तर कोरियाको जस्तो हुन्छ कि क्युबाको जस्तो हुन्छ कि, अर्थात् स्क्यान्डिनेभियन कन्ट्रीहरू छन् उनीहरूले समाजवादी नै भनेका छन्, त्यो प्रकारको हुन्छ कि भारतको जस्तो हुन्छ कि, अर्थात् मानौँ तपाईँले प्रजातान्त्रिक समाजवाद भन्ने एउटा त्यो पनि दुईवटा शब्द छ, त्यस्तो प्रकारको हुन्छ कि भनेपछि हाम्रो कस्तो हुन्छ त? हाम्रो राजनीतिक प्रणाली के हुन्छ, सामाजिक प्रणाली के हुन्छ, सांस्कृतिक प्रणाली के हुन्छ, चुनाव प्रणाली यो हुन्छ कि भन्दा भिन्न हुन्छ कि होइन, कस्तो हो? हामीले चाहेको छलफल त्यो हो। र त्यो छलफल भएको भए के हुन्थ्यो भने त्यो मेरो जीवनसँग पनि सम्बन्धित हुन्थ्यो, तपाईँको जीवनसँग पनि सम्बन्धित हुन्थ्यो, जनताको जीवनसँग पनि सम्बन्धित हुन्थ्यो। त्यहाँ किसानको पनि जीवन त्यहाँ जोडिएको हुन्थ्यो, त्यहाँ श्रमिकको पनि जीवन जोडिएको हुन्थ्यो, प्रोफेसरको जीवन पनि जोडिएको हुन्थ्यो। यो कस्तो भयो त भन्नुहुन्छ भने छलफल गएको छ, त्यही त के कहिले हटाउने अनि अर्को को भन्ने त भन्दाखेरि, अनि बन्नेले के गर्छ, कहाँ पुग्नका लागि, के गर्नका लागि, कुन चाहिँ उद्देश्यका लागि, देशलाई कहाँ पुर्याउने, कति वर्षमा रोजगारी घटाउने कुरामा विवाद भएको छ, बहस भएको छ, रोजगारी दिने कुरा भएको छ, आत्मनिर्भरता बनाउने भएको छ, कतिवटा उद्योग सञ्चालन गर्ने भएको छ, खाने कतिवटा चलाउने सञ्चालन गर्ने उत्खनन गर्ने भन्ने भएको छ, कतिवटा खाने चाहिँ यो देशका भनेर हाम्रो पार्टीको कुनै नेतालाई स्थायी कमिटीको लागि ल्याएर बोलाएर सोध्नु होला कुनै दिन। मलाई लाग्छ उहाँहरूलाई त्यो बारेमा इच्छा छैन। हामी पनि त्यही अपेक्षा जारी स्थायी कमिटीको बैठकमा देशलाई समृद्ध कसरी बनाउने अनि पलायन भएका, विदेश पलायन भएका युवाहरूलाई नेपालमै स्वरोजगारको अवसर कसरी सिर्जना गर्ने होइन, भारतसँगको आयातमा चाहिँ अब कसरी त्यो परनिर्भरतालाई घटाउने भन्ने सन्दर्भमै त्यही मूलभूत एजेन्डामा स्थायी कमिटीको बैठकमा छलफल होला भनेको। सुरुमा सीमा सम्बन्धी समस्यामा छलफल गर्दै हुनुहुन्थ्यो, चौथो दिनदेखि त प्रधानमन्त्रीले छोड्नुपर्छ, पार्टी अध्यक्ष छोड्नुपर्छ, अपको नेतृत्व अर्कोले गर्नुपर्छ, त्यही आयो। म तपाईँलाई त्यहाँनिर अलिकति बुझाउँ, त्यो पनि विधिका नाममा, विधि विधान मान्नेहरूले भन्नुभएको, फेरि विधि बमोजिम पार्टी चल्नुपर्छ भन्नेहरूले के गर्नुभयो त भन्दाखेरि त्यही कुरा अब जनतालाई तपाईँहरूले पनि बताइदिनु पर्यो। पार्टीको स्थायी कमिटीको बैठक चल्नुभन्दा अगाडि एजेन्डा बेगर चलाउँ भन्दै हुनुहुन्थ्यो उहाँले। एजेन्डा बेगर कस्तो मिटिङ हुन्छ भन्ने भयो, एजेन्डा तय भयो। यस्तो पनि कुरा हुन्छ र? त्यही त भयो, कम्युनिस्ट पार्टीभित्र एजेन्डा बेगरको बैठक हो, त्यस्तो गरौँ भन्ने थियो उहाँहरूको पनि। हो कि क्या हो, फ्री ह्यान्ड गर्ने अरे, फ्री ह्यान्ड, जसले जे मन लाग्छ त्यही बोल्ने भन्ने उहाँहरूको मिटिङ त्यस्तो गराउने भन्ने थियो। त्यस्तो हुँदैन भन्ने भयो, सहमति भयो। यस्तो कुरा चाहिँ कसले प्रस्ताव गर्छ कम्युनिस्ट पार्टीभित्र? छन् नेताहरू छन्, वरिष्ठ नै, कोही चाहिँ अब कहीँ सही गर्छन्, कहीँ के गर्छन्, कहीँ के गर्छन्, कहीँ मेला मिटिङ गर्छन्, कहिले रेस्टुरेन्टमा, कहिले अब टारमा, कहिले कहाँ यस्तो भइरहन्छ। त्यो उहाँहरूले त्यो भन्नुभयो। पछि त्यस्तो हुँदैन भन्ने भएपछि सहमति के भयो त भन्दा दुईटा अध्यक्ष महासचिव भएर एजेन्डा तयार पार्ने, उहाँले एजेन्डा तयार पार्नुभयो, मिटिङ सुरु भयो। मिटिङ सुरु भइसकेपछि त्यो एजेन्डामाथि नै एक दिनभरि छलफल भयो। यो तपाईँहरूले भनिदिनु पऱ्यो कि अलिकति विश्लेषणात्मक पनि हुनु पऱ्यो, हाम्रा टेलिभिजन लगायतका सञ्चार माध्यमहरू पनि। अनि त्यहाँ के भयो त भन्दा दिनभरि लगाएर एजेन्डा तय भयो।
एजेन्डा तय गरेपछि 7वटा एजेन्डा तय भयो, बाहिर आयो होइन। सुरुमा सीमाको एजेन्डा थियो, सीमाको एजेन्डामा 7 जना मान्छे बोल्न बाँकी हुनुहुन्थ्यो, अरूले सबैले बोल्नुभयो। अनि त्योभन्दा पछि पछिल्लो दिन त होइन प्रधानमन्त्रीले फलाना ठाउँमा के बोल्नुभयो भनेर विषय छैन, त्यो एजेन्डामा छैन, विषयवस्तुमा छैन। अनि त्यहाँ गएर त्यसपछि त्यो भाँडिएको अथवा त्यो बर्गलिएको त्यो चिप लिएको स्थायी कमिटीको बैठक अहिलेसम्म ट्र्याकमा आउन सकेका छैन। अनि त्यो कुन विधि स्थापित गर्नलाई त विधि हो यो? म यसमै अब विधिकै कुरा गरौँ है त, विधिकै कुरा गरौँ। अहिले मलाई सिधा प्रश्न खोजिरहेको छु, तपाईँले अझ सिधा उत्तर दिएको छैन भन्ने मलाई लागिरहेछ। तर पनि युवा नेतृत्व हुनुहुन्छ, हामीलाई विश्वास छ तपाईँले सिधा प्रश्नको उत्तर घुमाइ फिराइ कसै न कसै दिनु होला। अहिले मैले भने स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री ओली अल्पमत हुनुहुन्छ, नेकपा सचिवालय बैठकमा भन्दाखेरि कहाँ हो, भएको बेता उनीहरूले हटाइसक्थे भन्नुभयो होइन। अब सचिवालयले पनि 9 मध्ये 6ले त स्थायी कमिटीले तपाईँले छोड्दा सही होला। अब यहाँ विग्रह जस्तो आयो, पार्टीमा अन्तर्द्वन्द बढ्यो, कार्यकर्ता निराश हुन्छन्, मुलुक अस्थिरता तर्फ जान्छ। त्यसकारण तपाईँ स्वस्थ पनि हुनुहुन्न, तपाईँले छोडिदिनुहोस् भनेर 9 मध्ये 6 सचिवालयको सदस्यले भनिसकेपछि सर्लक्क छोडिदिँदा के फरक पर्छ भनेको? 9 भन्दा 6ले कहाँ भन्नुभयो भने कि 9 भन्दा 6ले जो भन्दै हुनुहुन्छ नि अहिले, त्यहाँ 1-2 जना बाहेक अरू कसैले भन्नुभएकै छैन कि। अरूले त के भन्नुभएको छ भनेपछि सहजतापूर्वक सहमतिले तपाईँहरू जे जे गर्नुपर्ने हो हामी मान्छौँ, तर पार्टीलाई विग्रहमा लैजाने, पार्टीलाई विभाजनमा लैजाने या पार्टीमा असन्तुष्टि सिर्जना गराउने र जनतामा निराशा फैलाउने कुनै पनि निर्णयमा हाम्रो साथ समर्थन तपाईँहरूलाई हुँदैन भन्नुभएको छ कि। त्यो सचिवालयका मान्छेले पनि त्यही भन्नुभएको छ। यहाँ बाहिर चाहिँ 6 जो भन्दै हुनुहुन्छ नि, त्यो 6 एकै ठाउँमा कहिले कुनै बेला पनि हुनुभएको छैन। अर्को म तपाईँलाई छैन म तपाईँलाई के भन्छु, अब संख्या गणेर एकैचोटि जवाफ दिन्छु तपाईँलाई। संख्या गणेर अब चाहिँ कस्तो पार्टी दर्ता गर्ने भनेर होमवर्क गर्न थालिसके नेकपाका नेताहरू भन्ने थाल्छ कि त्यो त कोही विनाशको बाटोमा जानेहरूले काका के गर्नुहुन्छ त्यसको अर्थ पनि छैन, त्यसमा बहस नगरौँ। म के भन्छु एउटा जवाबमा प्रधानमन्त्री ओलीका निकटहरूले त एउटा नेकपा एमाले भन्ने पार्टी त गठन दर्ता गरिसक्यो निर्वाचन आयोगमा भनेर त्यसमा म जानै चाहन्न, म त्यसमा जानु पर्ने अलिकति पछि जाउँला। पहिले म तपाईँलाई भन्छु एकमुष्ट जवाब के भन्छु भने पार्टीको अध्यक्षबाट र पार्टी के अरे प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्ने एजेन्डा लिएर सचिवालयमा पनि बहुमत हुँदैन, स्थायी कमिटीमा पनि बहुमत हुँदैन, केन्द्रीय कमिटीमा पनि बहुमत हुँदैन, देशभरिको कार्यकर्ता भेला बोलाउन पनि हुँदैन, संसदमा पनि हुँदैन, नेकपा संसदीय दलमा पनि हुँदैन, कहीँ पनि हुँदैन। पूर्ण प्रधानमन्त्री केपी ओलीकै बहुमत प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउ मैले भने नि त हरेक एजेन्डा हुन्छ नि, केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउने, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने भन्नेमा नेकपाका कुनै पनि चाहे संसदीय दलमा चाहे तपाईँ कुनै तलका जिल्ला कमिटीमा भन्नुहोस् न, यहाँ कसैले त्यस्तो निर्णय गर्यो भनेपछि सिङ्गै जिल्ला कमिटीहरू सिङ्गै प्रदेश कमिटीहरू त्यो को मान्छे फुटाउन भनेर लागेको छ। आज त मैले नाम भनिनँ, भोलि नाम भनेर गाउँबाट लखेट्छन्, भाँटाले हान्छन्, त्यो के फुलमाला लाउनु भन्ने होलान्, त्यो स्थिति छैन। त्यस कारणले गर्दाखेरि यो प्रचार कुप्रचार गरेर खालि केपी ओलीलाई कमजोरै देखाउनु परेको छ, यहाँहरू केही पनि छैन। केपी ओली इतिहासमा अहिले पनि नेपालको राजनीतिमा सबैभन्दा शक्तिशाली मान्छे हो, कार्यक्षमताले देखेन भन्छन्। होइन कार्यक्षमताले यहाँभन्दा बढी कस्तो देखाउनु पर्ने भने एउटा केपी शर्मा ओलीको तागत हेर्नुहोस् न, त्यो विचारको तागत भनिराखेँ अब मैले। मान्छे त केही हुनुहुन्न नि, केपी ओलीलाई त कसैले गन्छ र? सरकारको पर्फर्मेन्स भने के भन्नु न, म त एउटा विषयमा जाउँ न। अहिले केपी शर्मा ओलीले के भनिदिनु भयो भन्दाखेरि राम जन्मेको ठाउँ अयोध्या जहाँ भनिएको छ भारतले त्यो चाहिँ होइन, नेपालमै हुनुपर्छ, धेरै तथ्य प्रमाणले यतै देखाउँछ भन्नुभयो। त्यति भन्दा साथै पार्टीका नेताहरूले के भने पार्टीका हो, अब यी पार्टीका नेतालाई उहाँहरूलाई सम्मान गर्दै म चाहिँ धिक्कार गर्छु। अहिले भारत विभाजित भयो, 2 भागमा बाँडिएको छ। त्यहाँका मुस्लिम समुदायहरू, त्यहाँका बौद्ध समुदायहरू, त्यहाँका त्यो धार्मिक हिसाबले नै भन्नुहुन्छ भने के भन्छ हाम्रो यो के अरे राम मान्ने हामी जस्ता के हिन्दूहरू जसको एउटै मात्रै नजरले हेरेका थिए होइन रहेछ नि त। अब मैले त्योभन्दा पछि पढेँ भारतको सर्वोच्च अदालतले
त्यो राम मन्दिर र बाबरी मस्जिदका बारेमा निर्णय गर्दाखेरि त्यो अयोध्या भनिएको ठाउँमा राम जन्मेको हो भन्ने प्रकारको प्रमाणले भेटिएन, प्रमाणित गर्न सकिएन भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। भारतमा खोजे राम जन्मेको ठाउँ कहाँ हो भनेर खोज अनुसन्धान गर्नेले कहीँ भेटाएका छैनन्। अनि अब त्यो सिङ्गै भारत, त्यसका अध्येताहरू, धार्मिक मान्छेहरू विभाजित भएको भएन। अनि यति ठुलो शक्ति पैदा गर्न सक्ने मान्छे भनेको त्यो कमजोर हुन्छ, नबुझी कुनै अर्थ नराख्ने कुरा गरिकन यत्रो ठुलो हुन्छ। तर पार्टी भित्रैबाट चाहिँ किन गलत प्रतिक्रिया आयो? सबभन्दा नबुझिकन दुःखका साथ भन्छु, भनेर शीर्षक भने अब केही मान्छेले तत्कालै जनमत प्राप्त भइहाल्छ कि भनेर हतारमा त्यसको विरोध गरिहाले। तर यत्र विद्वानहरू अहिले आए, हेरे, सबै तथ्य त्यहाँ अहिले पल्टाउँदैछन् नि मान्छेले। के गरिदियो त भन्दा सबै अनुसन्धानकर्ताहरूलाई, विद्वानहरूलाई सोच्न बाध्य, अनुसन्धान गर्न बाध्य, आफ्नो अध्ययनलाई अझ पुनर्ताजगी गर्न बाध्य पारिदियो नि त एउटा बोलीले। हो नेता मान्ने भनेको चाहिँ कतिजना कहाँ गन्नेबाट नेता हुँदैन। एउटा प्राज्ञिक चाहिँ अनुसन्धान सुरु गर्नलाई चाहिँ एउटा बाटो त ओपन गरेन, बाटो होइन, मान्छे बाध्य भयो के, बाध्य तपाईँले अब गर्नु पर्यो नि। अब अहिले अर्को भन्नुहोस्, 60 वर्षदेखि झन्डै 6 दशकभन्दा बढी लिम्पियाधुरा लिपुले कालापानी हाम्रो अब जमिन नेपालकै हो हामीले भनेका थियौँ, भित्रभित्र त भन्थ्यौँ होला। अहिले उहाँले त्यसको लिड गर्नुभयो। यो सबै के त्यसमा समर्थक के अरे सहमत छन् दिलैदेखि? छैनन्, मान्ने इच्छा छैन। तर भयो के त भन्दा त्यो त यस्तो मुद्दा भयो कि त्यसलाई मान्नै पर्ने भयो। हो, यसलाई भन्छ लिडर। लिड गर्ने मान्छे लिडर हुन्छ, सङ्ख्या हुँदैन त्यहाँ। कहाँ अब यहाँ हाम्रा कहाँ हिसाब गरेर बसिरहेका छन्, 9 जना 6 जना कि 5 जना, आज 4 भयौँ, 4 मात्रै भयौँ भन्छन्, खुम्जिन्छन्। अनि होइन 5 पुग्यौँ भन्छन्, अनि अलिकति खुसी हुन्छन्। अस्ति तपाईँले देख्नु भएन एउटा त्यो फोटो, अब संसद चाहिँ अब अहिलेको बर्खे अधिवेशन सक्यो भनेको दिनमा नेताहरूको त्यो टुहुरो जस्तो भएर उहाँहरू त्यो हेरेको देख्नु भएन? त्यस्तो मान्छेलाई हामीले मान्न त मानिदिएका छौँ, साङ्गठनिक हिसाबले त नेतै हुनुहुन्छ पदका हिसाबले। तर म पदलाई नेता मान्दिनँ, म चाहिँ विचार कसले दिन सक्छ, त्यो विचार कति गरुङ्गो छ, विचारमा कति गहिराइ छ, अरूलाई सोच्न बाध्य पार्ने, त्यसलाई भनिन्छ नेता, लिडर। त्यो नेता भनेको अहिले केपी शर्मा ओली भनेपछि नेकपा भित्र अहिलेको परिस्थितिमा ओलीको विकल्प खोज्नु भनेको मूर्खै हो। अहिले खोज्नुपर्ने आवश्यकतै छैन, कारणै छैन, जरुरी नै छैन। किन भन्दाखेरि विकल्प खोज्नु होइन नि त। अहिले त आफ्नो काम जसलाई छ, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि हाम्रा नेताहरू जति हुनुहुन्छ, अब यसमा सकारात्मक हिसाबले नाम लिए हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड हाम्रो पार्टीको कार्यकारी अध्यक्ष हुनुहुन्छ, उहाँलाई हटाउँ त भनेको छैन। उहाँले आफ्नो कार्यकारी अध्यक्षको सन्दर्भमा बरु भन्न के मिल्छ भने 2 जना अध्यक्ष भयौँ, तपाईँ विशेषतः प्रधानमन्त्री भएर सरकार चलाउनु पर्ने भएको छ, पार्टी चलाउने सन्दर्भमा मलाई अलिकति सहजता हुनु पर्यो, मलाई बाधा व्यवधान हुनु भएन भनेर उहाँले त्यो भन्न पाउनुहुन्छ। त्यो पटक पटक भनेको त कार्यान्वयन नगएको भने त त्यो त उहाँलाई दिइसकेपछि फेरि अर्का दृष्टान्त पनि छन्। उहाँ जब कार्यकारी हुनुभयो त्यसपछि विभिन्न टारहरूमा भेला हुन थाले, झन् बढी हुन थाले कि। अनि उपाध्यक्षमा चाहिँ अब वरिष्ठ उपाध्यक्ष भनेर चाहिँ अरू पनि उपाध्यक्ष हुनुहुन्थ्यो नि त। अब कार्यकारी अध्यक्ष भएपछि त अब बालुवाटार निकेर त छलफल गर्ने कुरा आएन होला। खुमलटार बस्नुहुन्छ, खुमलटारै गर्नु होइन। त्यो यस्तो भेलालाई कम्युनिस्ट सिद्धान्तका, कम्युनिस्ट सङ्गठन र ढाँचाका हिसाबले चाहिँ बाहिर गर्ने भेला भनेको त्यसलाई वैधानिक मानिँदैन। त्यो प्रधानमन्त्री पनि त ओली पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले त पार्टी कार्यालय धुम्बारामै बैठक बसाउन सक्नुहुन्छ। बैठक आह्वान भएर प्रचण्ड कमलकामा पनि बस्नु मिल्छ कि, तर गुटबन्दीपूर्ण ढङ्गले होटेलहरूमा, रेस्टुरेन्टहरूमा अन्त यो गर्न हुँदैन मात्रै भने हो। मिटिङ आह्वान भयो, बालुवा कमलकामा पनि बस्नु मिल्छ। सक्नु भएन, हजुर दिएको अधिकार सही सदुपयोग गर्न सक्नु भएन भन्नाले त्यो उहाँले यदि त्यहाँ छ भने मिलाउनु कहाँ पर्यो भने मैले त्यो भन्दै थिएँ। वरिष्ठ नेता हुनुहुन्छ माधव कुमार नेपाल, उहाँलाई कहाँनिर अधिकार कम हो होइन, उहाँलाई मैले काम गर्न पाइनँ भन्ने हो भने उहाँले काम गर्नु पर्यो। उहाँ पनि त हिजो पार्टीको 15 वर्ष नेता हुनुभयो नि त, प्रमुख नेता। के भयो भनेर त्यहाँ भन्यो भनेपछि यहाँ त घन्टौँ घन्टा लाग्छ होला, त्यहाँ नजाउँ। उहाँ 15 वर्ष पार्टीको नेता हुनुभयो, अब ओली 5 वर्ष हुनु पाउनु भएको छैन। अब कममा कम अब कुरा चाहिँ फेरि त्यो पनि अध्यक्षले नै भन्नुभयो भने बाहिर आएको थियो। तर सत्य कुरा चाहिँ त्यही हो। 34 वर्षको राजनीतिक जीवनमा 32 वर्ष चलाउनु भएको रहेछ लगातार प्रचण्ड कमलले होइन। अब जीवनकालको लामो समय चाहिँ प्रमुख भएर चलाउनु भएको, लगातार 15 वर्ष चलाउनु भएको माधव नेपालले।
अनि झलनाथ खनाल दुईपल्ट हुनुभयो, उहाँले पनि लगभग 12-13 वर्ष उहाँले नेतृत्व गर्नुभयो। भनेपछि त्यो बेलामा केपी ओली यो धरतीमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त? यही राजनीतिमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त? उहाँ पनि त यही हुनुहुन्थ्यो नि, उमेर त बराबर हो नि। माधव गौडभन्दा 1 वर्ष जेठो हुनुहुन्छ केपी ओली, अनि प्रचण्ड गौडभन्दा 2-3 वर्ष जेठो हुनुहुन्छ। भने त अनिवार्य रूपमा राजनीतिमै हुनुहुन्थ्यो नि त। भनेपछि यी सबै हन्डल ठक्कर 18 जिल्ला त्यहाँ पनि त धैर्यता राख्नु पर्यो होला नि त, त्यहाँ प्रतिस्पर्धा भयो होला नि त्यो बेलामा पनि। अचानक हुत्त आएको मान्छे त होइन उहाँ पनि। भनेपछि मैले देखेको केपी ओली यो हाम्रो पार्टीभित्र उहाँ 53 सालभन्दा पछि लगातार उहाँ एक्लो नेताका रूपमा रहेर उहाँले फरक ढङ्गले आफ्नै जगमा, आफ्नै चिन्तन, आफ्नै सोच, आफ्नै विश्लेषणमा एउटा पार्टीभित्र उहाँले अलग सङ्घर्ष गरेर हिँड्नुभयो। अनि उहाँले त कोही मान्छेलाई बिचमा हटाउँ त भन्नुभएको छैन। माधवले कमललाई पनि पहिले पनि हटाउँ भनेको थिए होइन? त्योभन्दा पछि सुन्नु, बिचैमा हटाउँ भनेर फेरि माधव नेपाललाई नै दोस्रो पटक राजाले शासन लिएको बेलामा, त्यो बेलामा पनि केपीले बिचमा यसरी हटाउनु मिल्दैन भन्नुभएको छ होइन? अनि जेएन अध्यक्ष भएपछि उहाँलाई बिचमा हटाउँ भनेको हामीले त्यो बेलामा केपी ओली प्रमुख लिडर एउटा झलनाथ खनाल प्रमुख लिडर भनेर हामीले मुख्य नेतालाई मिलाएर 70 सालभन्दा अगाडि 16 बुधे सहमति गऱ्यौँ पार्टीभित्र एकताको प्रस्ताव। हामी हिजो पनि पार्टीका नेता मिलाउन लागेका छौँ। त्यसकारण मैले यो अलिकति भित्रबाट दृढतापूर्वक किन भनिरहेको छु भने पार्टीको जहिले पनि एउटा मुख्य लिडर हुन्छ। कसै न कसैको कमान्डमा पार्टी हुनुपर्छ, संस्था हुनुपर्छ, सङ्गठन हुनुपर्छ। तपाईँको टेलिभिजनलाई पनि कमान्ड गर्नुपर्छ कि त्यो गरेन भने मन परी ढङ्गले न टेलिभिजन चल्छ, न कुनै संस्था चल्छ, न कुनै सङ्गठन चल्छ, न पार्टी चल्छ। अब हामी यहाँ हिंसाको भावना के छ भने अब एउटा नायक हुन्छ भन्न उहाँको नाम भन्दाखेरि मान्छे त्यसलाई अन्यथा मान्नुहुन्छ। नेपालको एकीकरणमा पृथ्वीनारायण शाहले मात्रै गरेका थिए त, लड्ने त अरू थिए नि होइन? अनि भीमसेन थापा मात्रै लडेका थिए, अरू लडेका थिएनन्। अनि त्यो रुसमा चाहिँ लेनिन मात्रै लड्नु भएको थियो, त लेनिनकै नाम आउँछ नि त। माउसेतु मात्रै लड्नु भएको थियो, गान्धी मात्रै लड्नु भएको थियो, अगुवाई गर्नुभएको थियो, अगुवाई मान्नु पर्यो। अरू सबै मान्छेलाई त गोलबन्द गर्ने हो, त्यसलाई परिचालन गर्ने हो। त्यो क्षमता, लिडरसिप गर्ने क्षमता अहिले प्रधानमन्त्री केपी ओलीमा मात्रै छ, अरूमा अलिक कम छैन। अरूमा भएरै हिजो गर्नुभयो, उहाँलाई पनि हेरिसक्यौँ, देखिसक्यौँ। अहिले उहाँलाई कन्टिन्यू गर्न दिनु पर्यो। अब त्यसपछि त हामी त आवधिक निर्वाचन छ नि त होइन? पार्टीभित्र पनि हामीले 5 वर्ष महाधिवेशन बनाएका छौँ। 5 वर्षको महाधिवेशनको अवधि पनि हाम्रो भइसकेको छ। अब दुईटा भिन्न पार्टी थियौँ, नयाँ ठाउँमा आएका छौँ। अब के गर्ने भन्नेमा म चाहिँ फेरि हाम्रो अहिलेसम्मको सहमति त एकताको महाधिवेशन बनाएको छ। म केमा छु भन्नुहुन्छ भने एकताको नगरौँ, प्रतिस्पर्धाको गरौँ भन्ने हो भने पनि विधि हामी अब नयाँमा जान्छौँ भन्न पर्यो। अहिलेका कमिटीले नेतृत्व परिवर्तन गर्न सक्दैन, त्यो गणितले देश चल्दैन, विचारले चल्छ देश। अहिले गणितीय खेल जेसुकै खेले पनि नेतृत्व परिवर्तन केही हुनेवाला छैन। न त्यो सम्भव छ, न उचित छ, न सान्दर्भिक छ, केही पनि छैन। हजुर, अब ल यसमा अब भनेपछि अब यो विवाद चर्किरहेपछि, लम्बिरहेपछि, बालुवाटारले निकाल्न नसकेपछि प्रधानमन्त्री स्वयं आफैले नै शनिबारको सचिवालय बैठकमा अब यसरी नगरौँ, म दिँदा पनि दिन्न, छोड्दा पनि छोड्दिनँ भनेर सिधा नै भनेपछि, हाकाहाकी भनिसकेपछि अब यसको निकास भनेको मैले छोड्ने भनेको एउटै हो, अबको महाधिवेशन। प्रधानमन्त्री छोड्ने भनेको अर्को इलेक्सन, त्यसपछिमा चाहिँ छोड्छु भनेर उहाँले सिधै भन्नुभएको छ। अब पार्टीको चाहिँ महाधिवेशन चाहिँ आगामी मङ्सिरमा हुने सम्भावना छ देखिन्छ? होइन, अस्ति हाम्रा 2 जना नेताहरू बसेर अब तपाईँहरूलाई धेरै हतार हो भने भएको के हो भन्दाखेरि 2 जना अध्यक्षको छलफल भयो। अब उहाँहरूले या अध्यक्ष या प्रधानमन्त्री, पहिले त दुईटै पद भन्नुभएको थियो गाह्रो, पछि चाहिँ अब दुईटै भनेको साह्रै नराम्रो सुनिएछ बाहिर, कसैले पत्याएनछन्। दुईटै पद छोड भन्छन् यस्तो बेला कहीँ मिल्छ भनेपछि होइन, 2 नभनौँ, अब 1 भनेपछि अलिकति हुन्छ कि भन्ने भएपछि ल 1 भन्दा पनि मैले छोड्ने विधि मलाई दिनुहोस्, विधि के हो म त्यसमा जान्छु। ठिक छ, तपाईँहरूलाई हामीले त चैत्र वर्षान्तमा भनेका छौँ 77 सालको केन्द्रीय कमिटीले भनेको त उहाँले भनेको हो नि त, हामी सबैले भनेको हो। अनि त्यसमा पनि तपाईँहरूलाई छिटो गरौँ भन्ने हो भने मङ्सिरमा गरौँ नि त, मङ्सिरमा अधिवेशन गरौँ, तपाईँहरूमध्ये जो आउनुहुन्छ लिडर भएर आउनुहोस् भन्नुभयो। यो प्रस्तावलाई के अनि प्रचण्ड गभर्मेन्टले त्यसलाई स्वीकार गर्नुभयो, सहमत हुनुभयो। त्यसपछि केही अरू कमिटीहरूले बाहिर आइसकेपछि ल 2टा अध्यक्ष मिलेर हुन्छ कहीँ
भन्नुभयो फेरि। म त देशव्यापी अभियानमा जान्छु भनेर माधव नेपालले भनेको। अब यस्ता अभियानमा जानेहरूलाई चाहिँ अलिक जान दिए हुन्छ जस्तो लाग्छ मलाई। अब त्यसपछि थाहा पाउनुहुन्छ नि त। तर यसमा चाहिँ दुइटा कुरा आयो नि, माधव नेपालले चाहिँ यो दुइटा अध्यक्ष मिलेर मात्रै हुँदैन, हामीलाई कन्भिन्स गर्नुपर्छ भनेर भन्नुभयो, यसको विरोधमा म देशव्यापी अभियानमा जान्छु भन्नुभयो। अर्को कमरेड झलनाथ खनालले चाहिँ यो मौखिक रूपमा ल्याएर होइन तालिकासहित ल्याउनुहोस् अनि विश्वास गर्छौँ भनेर भन्नुभयो नि। तर त्यहाँ पनि त निर्वाचनमा जान खोजेको जस्तो त देखिन्छ। तर निर्वाचन चाहिँ हुन्छ कि हुँदैन, महाधिवेशन चाहिँ हुन्छ कि हुँदैन भन्ने मात्रै हो कि त्यो एउटा कार्ड मात्रै हो प्रधानमन्त्री ओलीको? किन हुनु, त्यो त हामीले अनिवार्य त्यसै पनि गर्नुपर्छ नि त। अब महाधिवेशन भनेको त कोही मान्छेलाई यहाँ नेता बन्न हतार हो भनेर गर्ने होइन नि, त्यो त हाम्रो प्रक्रिया हो। प्रधानमन्त्री केपी ओलीलाई पनि राजनीतिका चतुर खेलाडीको रूपमा लिन्छ। जब प्रधानमन्त्री छोड भनेर सचिवालय बैठकभित्र दबाब बढ्यो उहाँले अब मभन्दा सक्षम को छ त, तपाईँहरू त टेस्टेड भइसक्नु भएको छ, टेस्ट नभएको अर्कोलाई दिउँ भनेर वामदेव गौतम कार्ड पनि फाल्नु भएको देखिन्छ नि। प्रधानमन्त्रीको राजीनामा दिँदाखेरि त्यसरी गौतम कार्ड फ्यालेको जस्तै अब अध्यक्ष पनि छोड भन्दाखेरि महाधिवेशनमा जाउँ भनेर मङ्सिरको महाधिवेशनको कार्ड फ्यालेको हो कि भनेर क्लियर पार्नु। त्यतिखेर पनि कार्ड चाहिँ त्यो होइन, उहाँले भन्नु आएको के भन्दाखेरि त्यो बेलामा मिटिङमा जस्ता जस्तै पछि हामीले पनि सुन्यौँ, अब भइराख्सक्या मान्छेलाई त के छोड्नु, नभएको मान्छे हामी सरबै मान्छे हो, उहाँले पाउनु भएको छैन, त्यो भने त बरु वामदेवसम्मलाई हुन्छ नि भन्ने छलफलमा कुरा भएको हो होइन। अब संसद सदस्य नै नरहेको मान्छेलाई प्रस्ताव गर्नु त होइन, त्योभन्दा अगाडि फेरि उहाँलाई नै अब जसरी भए पनि प्रधानमन्त्री बनाउनु पर्छ भनेर फेरि केपी शर्मालाई घेराबन्दी गर्नका निम्ति एउटा दौरो ढङ्गले उभ्याएको मान्छे त वामदेवै हुनुहुन्थ्यो नि। भनेपछि उहाँहरूले बनाउने भन्नुभएको छ, ठिकै छ त, म उहाँलाई नै छोडिदिन्छु नि त भनेर चाहिँ छलफलका क्रममा भन्नुभएको कुरा हो। मलाई त्यसको औचित्यता उचित हो अनुचित हो के हो भनेर सोध्नुभयो भने अनुचित हो भन्छु म, मेरो कुरा हो त्यो होइन। उहाँहरूले के गर्नुहुन्छ त्यो बेलै खालको कुरा हो। तर अहिले चाहिँ के हो भन्दाखेरि यो कार्ड होइन, यो के हो त भन्नुहुन्छ भने महाधिवेशन गर्ने त हाम्रो पार्टीको निर्णय छ नि त, केन्द्रीय कमिटीको निर्णय छ कि निर्णय गरेर उहाँले के भन्नुभयो भने तपाईँलाई छिटो गरौँ भन्ने लागेको छ भने मङ्सिरमै गरौँ। यो महाधिवेशन चाहिँ विकल्प हुनसक्छ यो विवादको? विवादको समाधान भनेको त तपाईँको वैधानिक समाधान त महाधिवेशनै हो नि। अब प्रधानमन्त्रीका हकमा संसदीय दल हो, मैले अघि तपाईँलाई भनिसकेँ नि। मैले के भन्दै थिएँ भन्नुहुन्छ भने सहमतिको बाटो हो भने सहमतिका प्रमुख दुईजना मान्छेहरू हुन्, उहाँहरूको सहमति अरूले हिजो मानेको हो, अहिले पनि मान्नुपर्छ। त्यो सहज ढङ्गले अगाडि जाने तरिका यही हो। अब उहाँहरू त्यो मान्नुहुन्न भने अर्को भनेको त प्रतिस्पर्धाको बाटो। त्यसैले म के भन्छु भने उहाँहरूले सङ्ख्या केही पुर्याइरहनु पर्दैन कि, कहीँ पुग्न पनि पुग्दैन। त्योभन्दा भन्नु के पर्यो भने हिजोसम्मको हामीले सहमतिको मार्ग बनाएको थियौँ, सहमतिले संसद दलको नेता पनि उहाँले बनाएको हो, दुई अध्यक्ष त अब हिजोकै अध्यक्ष भएको उनीहरूले मानेको हो कि चाहिँ अब यो दुईटा अध्यक्ष नबनाउने भनेर भन्नु पर्यो नीतिगत कुरा के। अनि त्यसको छिनोफानो कसले गर्छ त भन्दा अब महाधिवेशनले गर्छ नि त। महाधिवेशमा लिएर जाउँ न त त्यो विषय। महाधिवेशमा त धेरै विषय आउनेवाला छन्, विचारको कुरा पनि आउनेवाला छ। जनताको बहुदलीय जनवाद कि अब अहिलेको जनवाद मात्रै के अरे जनताको जनवाद कि अथवा 21औं शताब्दीको जनवाद कि त्योभन्दा अर्कै नौलो जनवाद कि के यो त सबै विषय छलफल होला नि त। यी सबै विषय पनि बाँकी छन्। त्यस कारणले यदि नेतृत्व परिवर्तन गर्न खोजेको हो, नीति परिवर्तन गर्न खोजेको हो, विधि परिवर्तन गर्न खोजेको हो भने त्यसको निर्णय गर्ने थलो महाधिवेशन हो। के गर्छ भने अहिलेका कमिटीले भएको विधान अनुरूप चल्नुपर्छ। अब महाधिवेशन पनि एउटा कार्डको रूपमा हो कि भन्ने ओली कार्ड हो कि जस्तो लाग्छ। कसरी भन्दाखेरि जारी स्थायी कमिटीको बैठकमा त छलफल भएपछि त्यसै भाँडेर बैठकै बस्न सकेका छैन। अब महाधिवेशन कार्ड पनि फालिहालेपछि त्यहाँ पनि छलफलको लागि विधानको कुरा छलफल भइहाल्छ। छलफल हुन्छ त्यतिकै भाँडिन्छ, फेरि अर्को नेतृत्व फेरि त्यस्तै हो देखा जाएगा भन्ने ढङ्गले। म त अब एउटा अबको महाधिवेशनमा मेरो एउटा निजी विचार छ, मैले धेरै ठाउँमा भने, तपाईँले पनि भन्ने मलाई अवसर दिनुहोस्। अहिले म के भन्छु अब भने अबको नेतृत्व भनेको पहिलो पुस्ता, नेकपामा 3टा पुस्ता छन्, 20 देखि 40 को एउटा पुस्ता, त्यो चाहिँ हाम्रो बेर्ना जस्तो हो। त्यसलाई भोलि हामीले नेतृत्व अब सुनियोजित र सुविचारित रूपमा नेतृत्व निर्माण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जो मान्छे अगाडि आयो त्यही मान्छे नेता बनाउने होइन, हुँदैन त्यस्तो नेता। अब कसरी आउँछ भन्नुहोस् त। अब दोस्रो भनेको के छ 40 देखि 60 को छ, अर्को 60 भन्दा माथिको छ। 60 भन्दा माथिको जो पहिलो पुस्ता छ हाम्रो, त्यो पहिलो पुस्तालाई हामीले अब महाधिवेशनमा 5-7वटा पेजै लेखेर उहाँहरूले गर्नुभएको योगदानको ससम्मान उहाँहरूलाई अब चाहिँ बिदा दिनुपर्छ। र दोस्रो पुस्ता पार्टीमा निर्णायक छ र अब दोस्रो पुस्ताले हस्तक्षेप गर्नुपर्छ। यो ढङ्गको छलफल भएको छ, गजबसँग भएको छ, एकदम भएको छ। नेतृत्वलाई सुझाव गएको छ, यो नेतृत्वलाई सुझाव गएको छ। म तपाईँको यो टेलिभिजन मार्फत कोही हाम्रा नेताले झुक्केर सुन्न पाउनुभयो भने म पहिलो निवेदन के गर्न चाहन्छु उहाँहरूलाई भने सकेसम्म
कमरेड केपी शर्मा ओली, कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड वामदेव गौतम, उहाँहरूले एकमुष्ट के भन्नुहोस् भने हामीले जे गऱ्यौँ अब चाहिँ हामी अर्को पुस्तामा नेतृत्व जाओस् भन्ने चाहन्छौँ भन्नु असाध्यै राम्रो। सल्लाहकारको रूपमा होइन, केमा बस्नुहुन्छ, जे पद भन्नु होला, वरिष्ठ नेता, अर्को सल्लाहकार भन्नुपर्छ कि के भन्नु नेता बस्यो भने त फेरि अहिले झलनाथ खनाल, माधव नेपाल जस्तै नेपाली भाषामा उहाँहरूलाई सम्मान पुग्ने जे राम्रो भाषा छ छानेर हामी त्यो राख्छौँ होइन। अनि त्यसपछि चाहिँ उहाँहरूले के गर्नु पर्यो भने साँच्चै अभिभावकीय भूमिका खेल्नु पर्यो। अर्को पुस्ताले ठिक ढङ्गले गरेन भने यो भएन है, पक्षपात गर्नु परेन नि अब होइन। यो दिशामा गएपछि मात्रै पार्टीको भविष्य ठिक हुन्छ, नेपालको भविष्य ठिक हुन्छ। अहिले चाहिँ पर्यो कर्णबहादुर थापाले एकदमै युवालाई सम्बोधन गर्ने गरेर आम जनतालाई खुसी हुने गरेर एउटा चाहिँ दिनु पर्ला सुझावै रूपमा। योभन्दा अगाडि पनि एकजना प्याकुरेल थरको सांसदले त्यही भन्नुभएको थियो, अब 60 वर्ष माथिका हाम्रा वृद्ध नेताहरूलाई बिदाई दिनुपर्छ, त्यो भने पार्टीभित्रको कचिङ्गल हट्छ भनेर भन्नुभएको थियो। यो पनि राम्रै भयो, छलफल अगाडि बढाउनु होला, यो अभियानमा तपाईँहरूलाई सफलता मिलोस् हामी कामना गर्छौँ तपाईँलाई। अर्को कुरा चाहिँ ओलीसँगै जोडेको कुरा गरौँ, तपाईँले कतै अन्तर्वार्तामा पनि भन्नुभएको थियो, अहिले हामी देखिरहेछौँ पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र यस्तो कचिङ्गल र राजीनामाको दबाब बढ्दा पनि प्रधानमन्त्री ओलीले त्यति उमेर पुगिसकेको परिपक्व नेताले किन लिङ्ग्रिङ गरेर झुनिरहेको होला, छोड्दै भइहाल्थ्यो नि। यसले गर्दा चाहिँ कतै कम्युनिस्ट आन्दोलनभित्रै अन्तर्राष्ट्रिय जगतमा नेपालको हाइट कम हुन्छ अथवा ओलीकै हाइट घट्छ कि भनेर छलफल भइरहेको अवस्था देखिन्थ्यो। अब यस्तो बेलामा उहाँले राजीनामा दियो भने उहाँको हाइट बढ्छ या चाहिँ फेरि यस्तै गरी जुधेर गएर म महाधिवेशनसम्मै फेस गर्छु, म अर्को निर्वाचनसम्मै फेस गर्छु भनेर बस्यो भने उहाँको अन्तर्राष्ट्रिय रूपमा कद माथि उठ्छ। केपी शर्मा ओलीको व्यक्तित्व मैले कसरी बुझेको छु भने आफ्नो प्रतिष्ठाका निम्ति उहाँले कुनै विचार धारणा दृष्टिकोण राख्नुहुन्न। उहाँको आफ्नो प्रतिष्ठासँग उहाँको त्यति धेरै चासो रुचि छैन, उहाँको सत्यतासँग छ। उहाँले भन्नुभएको शब्द बडा मिठो भावनाले मैले धेरै ठाउँमा भनेको छु, सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने भन्नुभएको छ। नेपालीमा बडा राम्रो कोइन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले अहिले छोड्ने गर्ने भनेको उहाँको आफ्नो चाहनाको विषय होइन। पाउन त दुईपल्ट प्रधानमन्त्री भइसकेका मान्छे, कमाउनु केही छैन, न छोराछोरी न परिवार न कसैका लागि केही पनि छैन। अहिले केपीले फ्याक्ट कतै केही पनि निर्णय लिनुभयो भनेपछि उहाँ त अलग हुन पाउनुहुन्छ, टाउको पनि दुखाइ कम हुन्छ नि त। तर विरोध भएपछि राजीनामा दिन्छन् नि। होइन, अब त्यसो हुँदैन, मैले त्यस्तो देखाएको छैन संसारमा कहीँ पनि। जुन मान्छेलाई जे जिम्मेवारी दिएको छ जिम्मेवारीबाट भाग्ने मान्छे नेता हुँदैन। केपी ओलीको विशेषता के हो भने उहाँ दृढ अडान, चट्टानी अडान भन्छ नि, जो त्यो चट्टानी अडानमा त्यहाँभित्र सत्यता लुकेको हुन्छ। अनि कतिले त्यो सत्यलाई झुकाउन खोजेका हुन्छ, अनि त्यो सत्य झुकेको उहाँ देख्न चाहनुहुन्न, त्यसका लागि उहाँ लड्नुहुन्छ। प्रणालीको कुरा गर्नुहुन्छ भने प्रणाली स्थापित गर्ने कुरा, कुनै नयाँ परिपाटी स्थापित गर्ने कुराका सन्दर्भमा भन्ने हो भने अहिले पहिलो पुस्ताका नेताहरूमध्ये सबभन्दा सृजनशील, सबभन्दा फास्ट कुरा बुझेर त्यसलाई निकास दिने पनि केपी शर्मा ओली नै देखिनु भएको छ। इतिहास पल्टाएर हेरे हुन्छ। नेपालकै कम्युनिस्ट आन्दोलन लोकतान्त्रिकरण गर्ने कुरा भनेपछि म तपाईँलाई यो अन्तिममा बडो महत्त्वपूर्ण छ त्यो कुरा भन्छु। संसारभरिको कुनै कम्युनिस्ट पार्टीमा संस्थापनभन्दा बाहिर रहेर हिजोको रुस, चाइना, भियतनाम, उत्तर कोरिया कहीँ पनि सफल भएका असफल भएका भारत कुनै पनि देशको कम्युनिस्ट पार्टीमा संस्थापनको विपक्षमा लडेर अनि त्यसलाई पराजित गरेर आफू सफल भएको एउटा मान्छे मात्रै केपी शर्मा ओली हो संसारभरिको कम्युनिस्ट आन्दोलनमा। त्यो गर्नका निम्ति कति धेरै लड्न पर्यो होला, कति धेरै हैरानी खेप्न पर्यो होला, कति धेरै तनाव बिहोर्न पर्यो होला। ती सबै चिजहरू पनि उहाँसँग त्यो अनुभव छन्। त्यस कारणले म केपी ओलीलाई समर्थन गरेका कारणले होइन, हामीले एउटा नेता हामीले जन्माउन सक्यौँ, पाएका छौँ। त्यो भनेको के हो भने हैरानी पनि खेप्नसम्म खेपेको, दुःख पनि खेप्नसम्म खेपेको अनुभव एक खालको मात्रै होइन, जेलको, मेलको, सिएलको त्यहाँभित्रको, अनि त्यसपछि बाहिर आउँदा पनि एक्लै हुँदाको, धेरैले समर्थन गर्दाको, टुटफुटको, भूमिगत जीवनको, यी सबै प्रकारका अनुभवबाट खारिएको यो नेतृत्व, यो एसियाका कुनै अहिले नेता जसले नेतृत्व गरिरहनु भएको छ एकचोटि जाँच्नुहोस्। म अनुरोध गर्न चाहन्छु, त्यो सी जिनपिङमा भेट्नुहुन्छ कि त्यो मोदीमा भेट्नुहुन्छ कि त्यो पाकिस्तानको राष्ट्रपतिमा कसैमा हेर्नुहोस्। अनि यो कुरा भनेको हाम्रो गौरवको कुरा होइन। विश्वले चाहिँ केपी ओलीबाट सिक्न सक्छ। त्यो के सिक्न सक्छ भन्नुहुन्छ भने जस्तो सुकै हैरानी पनि बिहोरेर आफ्नो सही अडान नछोड्ने, गलत कुरा हुन नदिने, ठिक कुराका निम्ति एक्लै पनि उभिने, त्यो मान्छे केपी शर्मा ओली अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, यो देशको प्रधानमन्त्री हुनुहुन्छ, जसका कारणले
उहाँले भनेको शब्द सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने भएको हुनाले भारतको शक्ति केपी शर्मा ओलीलाई थाहा छैन हजुर। अहिलेको दुनियाँमा। अनि उहाँले किन त्यो अडान राखिरहनु भएको छ भन्दा हाम्रो सार्वभौम सत्ता भारतको भन्दा कुनै मूल्यमा कुनै तरिकाले पनि कम हुन सक्दैन। हस्, त्यस कारणले राष्ट्रको सार्वभौम सत्ताका निम्ति, यसको स्वाभिमानका निम्ति उहाँ अडिनु भएको छ। कति मान्छेलाई अब यही कुरा पनि चित्त बुझाएको छैन। हस्, एकदमै महत्त्वपूर्ण सुझाव सहितको आफ्ना विचारहरू राख्नुभयो स्टुडियोसम्म आएर, त्यसको लागि यहाँलाई धन्यवाद। ल, धेरै धेरै धन्यवाद तपाईँलाई। आदरणीय दर्शकवृन्द, अहिले हामीले नेकपा भित्र के हुँदैछ भन्ने सन्दर्भमा नेकपाकै एकजना केन्द्रीय सदस्य एवं पूर्व उद्योग मन्त्री एवं नेकपाको सुदूरपश्चिम पार्टी कमिटीका अध्यक्ष कर्णबहादुर थापासँग आज हामीले नेकपाभित्र के हुँदैछ भन्ने सन्दर्भमा जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।